नमस्कार, आज हामी यहाँहरूमा फरक विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै यस भिडियोलाई लाइक, सेयर र आफ्नो प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला। साथै निरन्तर यात्राको लागि हामीलाई यस च्यानलमा सब्सक्राइब गरी छेउमा आउने बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। जीवनमा केही गरौँ अनि दुनियाँ सामु आफ्नो एउटा अलगै पहिचान बनाऊ भन्ने चाहना कसको हुँदैन? यही चाहना पुरा गर्न कोही डाक्टर, पाइलट, इन्जिनियर, पत्रकार इत्यादि पेसाहरूमा लाग्छन् भने केही राजनीतिक क्षेत्रमा लाग्छन्। हो, कलाकारिता पनि यस्तै एउटा क्षेत्र हो जहाँ मानिसले आफ्नो छुट्टै पहिचान गराउँ र बनाऊ भन्ने चाहन्छ। आफूमा भएको कला र प्रतिभालाई दुनियाँ सामु ल्याउने थलो भनेकै एउटा कलाकारिता क्षेत्र रहेको छ। तर आफ्नो कुनै एउटा सानो गल्तीले यस क्षेत्रमा आइसकेपछि अथवा अरू कसैको चालले पनि आफ्नो जीवन धरापमा पर्ने गर्दछ। हो, आज यहाँहरूमाझ नेपाली कलाकार क्षेत्रमा प्रवेश गरेका त्यस्ता नायिकाहरू जसले आफ्नो सानो गल्तीले गर्दा यौन काण्डमा परेर आत्महत्याको बाटो रोजेका र जीवन सङ्घर्ष गरेर अघि बढिरहेका कलाकारको बारेमा चर्चा गर्दैछौँ। आजको यस विषयवस्तुमा हामीले नम्बर एकमा राखेका छौँ सिसा कार्की। एक दर्जनभन्दा बढी नेपाली फिल्ममा अभिनय गरेकी सिसा कार्की 13 वर्ष पहिले जनआस्था साप्ताहिक पत्रिकामा प्रकाशित उनको नग्न तस्विरले गर्दा भैँसीपाटे स्थित आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेकी थिइन्। यस्तै दुईमा रहेकी छिन् जेसिका खड्का। नेपाली फिल्म जङ्गल क्वीनमा समेत अभिनय गरेकी जेसिका खड्का टेलिभिजनको हास्य कार्यक्रममा अभिनय गर्दा गर्दै सार्वजनिक भएको यौन भिडियोबाट मानसिक तनाव खेपेको जेसिकाले अनन्त बसन्तपुर स्थित आफ्नो डेरामा सरले पासो लगाई आत्महत्या गरिन्। उनले 3 वर्ष अघि विष सेवन गरेर पनि आत्महत्याको प्रयास गरेकी छिन्। उक्त समय उनी बचेकी थिइन्। गायक प्रकाश ओझासँगको यौन भिडियोले उनलाई अनन्त जीवन त्याग्नुपर्ने अवस्थामा पुर्यायो। त्यस्तै नम्बर 3 रहेकी छिन् नम्रता श्रेष्ठ। डिजे तान्त्रिकसँगको सम्बन्धमा उनको यौन भिडियो सार्वजनिक भएको थियो, जुन भिडियो 6 मिनट लामो थियो भने उनीहरू प्रेमी प्रेमिका रहेको कुरा खुले पनि यस यौन भिडियो सार्वजनिक हुँदा नेपाली फिल्म मेरो एउटा साथी छ को रिलिजमा समस्या आएको थियो। यौन भिडियो सार्वजनिक पछि केही समय समस्या भोगेकी नम्रता अहिले नेपाली सिनेमामा लड्दै अघि बढेर आफ्नो स्थान जमाएकी छिन्। त्यस्तै नम्बर 4 रहेकी छिन् पूजा लामा। गायिका एवं मोडल समेत रहेकी पूजा लामाको पनि यौन भिडियो 1 मिनट 23 सेकेन्ड लामो सार्वजनिक भएपछि उनले डिजे शिशिरसँग तुरुन्तै हतारमा विवाह समेत गरिन्। तर यो विवाह सम्बन्ध पनि लामो समय टिक्न पाएन, उनीहरू अलग भए। त्यसपछि पूजा लामा विदेश पलायन भइन् र उनी उतै बसोबास गर्न थालिन्। हाल उनी आफ्नो धर्म छाडेर मुस्लिम धर्मतिर प्रवेश गरेकी छिन् भन्ने सुनिन्छ। हस्त साथीहरू, तपाईँको लागि आज विषयवस्तु हामीले यी 4 नायिकाहरू जो यौन काण्डमा परेर जीवन त्यागेका साथै आफ्नो जीवनमा सङ्घर्ष गर्दै अगाडि बढेका नायिकाहरूबारे प्रस्तुत गऱ्यौँ। आगामी दिनहरूमा अझै यस्तै भिडियोहरू ल्याउने बाचासहित आजलाई बिदा हुन्छौँ। हस्त, नमस्ते।